हिमालय देखिँदैन रहेछ कि हाम्रो त्यहाँ तलबाट यस्तो राम्रो देखिन्छ अरे हिमालय, यहाँ त पुरै घरले छेकिँदो रहेछ कि घरिघरि देखे चाहिँ स्कुटर पनि गएर आउँथेँ म बिजी भए ठ्याक्कै देख्थ्यो कि सेल्फी ल्याएको ए देऊ नि त छोडिदेऊ यही बाटो चिर्ने हो आज लास्ट होइन भोलि लास्ट नो आजै लास्ट भन्छ थियो त अहिले नि दिउँसो नि भइरहेको छ त्यहाँको मतलब दिउँसो पनि भइरहेको अहिले भन्नु त्यो यार गाडी नै गाडी मात्रै छ त आज त बढी भएछ जाम त अझै नि भनेर यार के छ र आज यस्तो जाम भएको हो यहाँ के फेस्टिभल के को आज अहिले काहीँ त यस्तो खाली हुन्छ यो बाटो ओहो नेपालको विकास भनेको फेरि यस्तै हो तोक्देला है नाइस नाइस जस 10 हात पनि होइन यार यो कति हात छ 5 हात पनि छैन होला है पिच गरेको यति कालो खुट्टा यस्तै भएको पोखरामा यसरी घाम लाग्छ यार त उमा जस्तो भएको छ यार तराईतिर जस्तो छ गर्मी पनि शीतलमा बस्ने रे क्या दामी देखिन्छ यो फुल यहाँबाट त यार हेर्छु यस्तो फोटो नि खिच्नु रहेछ नि त है के समात्ने सिस्टम फेरि यो जुन बाजा बजाइरहेछ नि
त्यो बजाए सँगसँगै हान्दा पनि रहेछ क्या ड्याङ ड्याङ चाहिँ यत्रो ग्यास छोड्दै कुन यो यिनीहरू त दङ्ग परेर हेरेर बसिरहेको छ यताको चाइनिज त कडा हुँदो रहेछ यार त्यही बता सुनि के गरिरहेको छु नि चाइना रे चाइना भर्सेस नेपाल हो हारेपछि साह्रै दुःख लाउँछ यार अब फाइनल खेल्न नपाएपछि है हारेपछि कहाँ खेल्न पायो त नि ल अब सक्यो जितिहाल्यो नि यहाँ पुग्यो जुम गर्दा गर्दा अब भेट्न खोजेको के हो अबको 1 मिनटमै हाड निस्किन्छ जित्ने मान्छेहरू यहाँ आइहाल्छन् सिटी चाहिँ कसले बजाइराख्यो यार त्रित्री त्यहाँ उनीहरूको प्यारेल फेरि एकचोटि हेर्न चेक गर्नु होइन ड्राइगन बोट कम्पिटिसनको प्र्याक्टिस चाइनामा कस्तो हुन्छ गयो ल यो बराबर छ क्या जित्यो ल तिर्र भयो सक्यो नेपाल हार्यो चाइना जित्यो त्यो यार कहाँ गयो खतरा छोड्दै यार दुई टिममा बजिरहेछ डङडङ हानेछ दुई टिममा न खतरा छोड्दै यार पछाडि एउटा उनै छोडिदियो ढुङ्गै छोडिदियो कहाँको यो कस्तो मोटे भोटिङ यो फेरि यिनीहरू के यिनीहरू त क्यामेरा भिडियो भइरहेको रहेछ मेरो पनि लाइभ अप्सन पनि त म पनि लाइभ गरिदिइहाल्छु ओ त्यो बिचरा त्यो डुङ्गा खियाउनेलाई भन्दा पनि त्यो ड्वाङ ठोक्नेलाई बढी जोस आयो यार है के भन्ने यहाँ नेपाल हो र यो कति टिम छ नेपालको सँगसँगै छ यार यो त आउने त नेट निकाल त अहिले त हुटिङै आएन नेपालले हार्यो यताको नेपाल रहेछ यको हार्ने हो र जित्दैछ नि अझै गइराख्ने सकिसक्यो अहिले त जित्यो है सक्यो हो र सकिसकेपछि खाली छ
खोजी खोजी सकिने बेलामा आइएछ त अनि